संविधानलाई च्यात्नेलाई, शासन गर्न नजान्नेलाई, नसक्नेलाई नेपाल कम्युनिस्ट पार्टीले त्यहाँबाट पाउने दण्ड पाउँछ। एउटा पार्टीको एउटा घटक निर्वाचन गराउनेमा छ, उसै भित्रको ठुलो मेजर जस्तो देखिन्छ, त्यो ग्रुप चाहिँ अर्कोतिर छ। अरू पार्टीहरू जम्मै किन कर्तव्य निगुण छन्। अब नघट्नुपर्ने थियो घटिसक्यो। ज्यान मार्नु हुँदैन भने त कानुनमा लेखिएको छ कि मारिदिन्छ। र नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनताबाट प्राप्त गरेको जनादेशको अपमान पनि हो, अनादर पनि हो। श्रीमान फलानले ज्यान मारेको कुरा चाहिँ हो, ज्यान मारेको कुराको प्रमाण पनि लिएर आएको छु, त्यसको छलफल गर्नलाई कानुन व्यवसाय पनि बोलाएको छु। तर श्रीमानले ज्यान मारेको होइन भनिदिनु भयो भने खासै चित्त दुखाइ चाहिँ हुन्न। त्यो बेलामा घर फर्किन्छु भनेर भन्यो भने त्यस्तो त्यो पनि कहीँ मुद्दाको आफूले आफ्नो पक्षमा तर्क गरेको हुन्छ। राष्ट्रको बारेमा सोचेर, जनताको बारेमा सोचेर, मुलुकको आर्थिक अवस्थाहरूलाई सोचेर अनि काल परिस्थितिलाई सोचेर यहाँ गरिँदैन। यहाँ के गरिन्छ भन्दाखेरि खाली व्यक्तिको अहमको लागि। कहिले 36-72 यसको इमिडिएट परिणाम भनेको मुलुक मुठभेडको राजनीतिमा, मुठभेडको अवस्थामा जाने कता कता मैले अन्दाज गरिरहेको छु भन्ने। माधव नेपालजी, कमरेड आदरणीय प्रचण्डजीले पनि केपी ओलीजी हाम्रो प्रथम अध्यक्ष त होइन, हाम्रो केन्द्रीय सदस्य हो भन्नु भएको छ। अनि हामी भ्रम परिराखेका छौँ यो विघटन कसले गरे अब भनेर। त्यसकारण भ्रम पर्ने कुनै कारण, कुनै गुन्जाइस, कुनै ठाउँ छैन। यो प्रतिनिधि सभाको विघटन नेपाल कम्युनिस्ट पार्टीले गरेको, नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको निन्दनीय कार्य हो। संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई कति अधिकार राख्ने भनेर छलफल गरेको मसँग त्यसको टिपोट छ अहिले पनि। त्यो दिन बाबुराम भट्टराई उहाँले संविधान सभा भङ्ग नगर्नु भएको भए त्यो संविधान बन्दै गर्दा नेपालमा यो मिक्स्ड मोडल, फ्रेन्च मोडलको राष्ट्रपति र प्रधानमन्त्री भएको कुरा हामीले टुङ्ग्याएका थियौँ। यस्तो चाहिँ राम्रो हुँदैन भनेर एउटा विचार प्रस्तुत गर्दाखेरि यत्र आक्षेपहरू अब हुँदा हुँदा डलर खायो पनि भन्यो। अब जे पनि भन्यो हुन्छ। अब यहाँ गाली भन्ने कुरा चाहिँ दुध भात सम्झिनुहोस्, त्यसलाई सुन्दै नसुन्यो आराम त्यही हुन्छ। तर जुनसुकै पक्षमा निर्णय दिँदाखेरि पनि यो मुलुकको जित हुँदैन कि जस्तो मलाई डर लागिरहेको छ। हामीले त बोलिसक्यौँ, यो असंवैधानिक हो भनेर भनिसक्यो। यदि बोलेर अदालत प्रभावित हुने हो भने हाम्रो विचारले प्रभावित हुनुपर्छ। किन हामीले त असंवैधानिक भनिसक्यौँ। अदालतले के निर्णय गर्छ थाहा छैन। अदालतले के निर्णय गर्नुपर्छ भन्ने पार्टीको निर्णयको आधारमा मेरो मत छ वा जिकिर छ भने असंवैधानिक हो, हाम्रो निष्कर्ष, हाम्रो ठम्याइ हो, हामीले देखेर पढेर बुझेर भनेको अदालतले त्यो गर्छ भन्ने हाम्रो विश्वास हो। गरेन भने के हुन्छ त्यतातिर जान्न। तर गरेन भने पनि पौष 5 गतेको काङ्ग्रेसको निर्णय बदलिन्न। गरेन भने पनि काङ्ग्रेसको निर्णय असंवैधानिक हो भन्ने नै हुन्छ। अदालतले भन्यो मैले पहिला असंवैधानिक भनेको थिएँ, मैले त गलत बुझेर भनेको रहेछु, अहिले श्रीमानहरूले भनिदिनु भएकोले गर्दा मैले मेरो त यसमा नजरै नपरेको रहेछ, अब यसलाई यो त संवैधानिक रहेछ भनेर भन्दैन। त्यसैले काङ्ग्रेसको निर्णय आउन बाँकी छ। काङ्ग्रेसको निर्णय अदालतले के भने अदालतको कुरा हो। हाम्रो निर्णय, हाम्रो निष्कर्ष, हाम्रो भनाइ, हाम्रो पोजिसन हामीले भनिसक्यौँ। त्यसैले योभन्दा अरू बाँकी रहेका कुराहरू सबै आफ्ना मनका कुराहरू, आफ्ना चाहनाका कुराहरू, मनका कुरा, चाहनाका कुराहरू राख्न पाइयो। तर पार्टीको कुरा चाहिँ पार्टी सभापतिले भन्नुभयो पनि त्यही हो, मैले भने पनि त्यही हो, अर्कोले भने पनि त्यही हो। पार्टीको कुरा यो असंवैधानिक भन्ने हो र नेपाली कङ्ग्रेसले सधैँभरि काङ्ग्रेसले भोलि 5 वर्ष, 10 वर्ष, 15 वर्ष पछाडि पनि 2077 सालमा के भएको थियो भन्दै गर्दा त्यो बेलामा चाहिँ यो असंवैधानिक काम भएको थियो, असंवैधानिक कदम भएको थियो भन्ने नै भन्छ। दोस्रो कुरा, नेपाल कम्युनिस्ट पार्टी एउटा अर्को पक्ष। नेपाल कम्युनिस्ट पार्टी अहिलेसम्म हामीले थाहा पाएको, देखेको, हेरेको सबै हेर्दै नेपाल कम्युनिस्ट पार्टी एउटै छ। नेपालमा एउटा पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी। नेपाल कम्युनिस्ट पार्टीले चाहिँ कसलाई के भनेको छ, आरोप प्रत्यारोप, यसको पक्ष विपक्षतिर नगइकन हेर्दाखेरि यो बेलामा नेपाल कम्युनिस्ट पार्टीले यो अघिल्लो निर्वाचनबाट जुन जनादेश, मतादेश जे भनौँ त्यो पायो, त्यो गुमायो, सक्यो। त्यसको शासन गर्ने उसको वैधानिकता पनि सकियो, वैधता पनि सकियो। नेपाल कम्युनिस्ट पार्टीले यो बेलामा अलिकति पनि थोरै त्यो राजनैतिक निष्ठा राख्ने हो भने यो बेलामा जुनसुकै पक्ष होस्, आफ्नो कुरा राख्नुभन्दा पहिला जनतासँग माफी मागेर कुरा राख्नुपर्ने हो, क्षमा मागेर राख्नुपर्ने हो। त्यो कुनै पनि पक्षमा देखिन्न कि हामीले 5 वर्षका निम्ति पाएको म्यान्डेट 5 वर्ष हामीले चलाउन सकेनौँ, हाम्रो कारणले गर्दाखेरि बिचमा यो अवस्था बन्यो भनेर क्षमा माग्नुपर्ने हो। त्यसमा कसको कति भूमिका रह्यो, कसले के गर्यो दोस्रो कुरा हो।
हामी कहीँ पनि देख्दैनौँ। यो अपराध पनि गर्ने, क्षमा पनि नमाग्ने, त्यसमाथि यो झन् ठुलो अपराध हो। यसको दण्ड यथा समयमा नागरिकले दिने, जनताले दिने, मतबाट दिने कुरा त्यो प्राप्त हुन्छ, त्यो त्यही बेलामा छलफल गरौँला। दोस्रो विषय यो हो। तेस्रो विषय अब सर्वोच्च अदालतमा अहिले चलिरहेको बहसमा जाउँ। अहिले हामी बसिराख्दाखेरि छलफल भइरहेको छ। सर्वोच्च अदालतको भित्र अहिले संविधानमाथि भइरहेको बहसका बारेमा यति धेरै कुरा बाहिर आइसकेका छन्। खुला इजलास छ, यो राम्रो पक्ष पनि हामी एक कुरा सुनिरहेका छौँ, प्रश्न उत्तर। हामी सबैलाई थाहा छ, त्यो विद्वानहरू यहाँ हुनुहुन्छ, अझ मभन्दा पछाडि 3 जना यति वरिष्ठ यहाँ व्यक्तित्वहरू यहाँ हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ, रमेश दाई हुनुहुन्छ। मैले धेरै बोल्ने कुनै उपयुक्त हुँदैन, खालि यति मात्रै भन्छु। संविधान सभाले बनाएको संविधान एउटा आयोगले बनाएको संविधानभन्दा फरक। संविधान एउटै हो, तर यसको प्रोसेस केही पनि होइन भनेर भन्न पाइँदैन। यो कुनै 2 जना 3 जना व्यक्तिले बसेर बनाएको संविधान, त्यो संविधान मैले किन भनेको भने संविधान सभाभित्र मनसायको कुरा हेर्दै नहेरौँ, आउटकम मात्रै के छ भनेर हेरौँ भन्ने ढङ्गबाट छलफलहरू भइरहेको देखिन्छ। होइन, पहिलो संविधान सभाबाट म अहिले पनि सम्झन्छु, स्वर्गीय सुशील कोइरालालाई सम्झन्छु, विमल दाईलाई सम्झन्छु, म त्यो संसद दलको कोठा सम्झन्छु, जुन कोठाभित्र हामी निर्वाचित राष्ट्रपतिलाई कति अधिकार राख्ने, संसदबाट निर्वाचित प्रधानमन्त्रीलाई कति अधिकार राख्ने भनेर छलफल गरेको। मसँग त्यसको टिपोट छ अहिले पनि। त्यो दिन बाबुराम भट्टराई उहाँले संविधान सभा भङ्ग नगर्नु भएको भए त्यो संविधान बन्दै गर्दा नेपालमा यो मिक्स्ड मोडल, फ्रेन्च मोडलको राष्ट्रपति र प्रधानमन्त्री भएको कुरा हामीले टुङ्ग्याएका थियौँ। हामीले बनेन। दोस्रो संविधान सभामा आयौँ, ठिक भयो, बिठेको त्यो ठाउँमा आयौँ। दोस्रो संविधान सभामा हाम्रो आफ्नो दलका घोषणापत्रहरू छन्। त्यसको एउटा क्रोनोलोजी नै छ। हामी कहाँबाट कहाँ गयौँ, विष्णु पौडेलजीको समितिमा के आयो, म समय भएर कुनै बेला छलफल गरौँला। एक दिनको रेकर्ड हामीसँग छ। अझ नेपाली कङ्ग्रेसले त भन्नै पाउँदैन। नेपाली कङ्ग्रेसको तर्फबाट अघिल्लो संविधान सभामा गरेको प्रस्तावमै हामीले त संसद विघटन गर्न पाउने कुरालाई यस कारणले गर्दा पाइँदैन भनिकन लामो छलफल गर्दै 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 कहाँसम्म छलफल भएको छ भने यदि संसदबाट सरकार बन्नै सकेन, बन्न नसक्दै गर्दाखेरि संसद विघटन भयो, त्यो संसद विघटन भएर निर्वाचन घोषणा भयो, निर्वाचन घोषणा हुँदा पनि निर्वाचन भएन भने फेरि एकपटक संसदमा फर्कने कि भन्नेसम्मको पनि त्यो छलफलभित्र हामी त्यो छलफलमा देखिन्छ। त्यो विषय उठेको, छलफल गरेको, यो त हुन्न, यो त हुन्छ भन्दै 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 गइकन हामीले एक ठाउँमा पुग्यौँ र अहिलेको धाराहरूमा व्यवस्था गऱ्यौँ। अब यस अदालतमा भएको बहस हेरिरहेको छु। अदालतमा भएको बहसले कता कता के लागिरहेको छ भने संविधान सभाभित्र बसेर संविधान लेखिरहेका जनताका प्रतिनिधिहरू चाहिँ केही पनि विषय बुझ्दै नबुझ्ने मानिसहरू थिए, केही पनि नजान्ने मानिसहरू थिए र तिनले नजानिकन झुकेर लेखे भन्ने ढङ्गबाट बहस गर्न कतिपय विषयहरू यसरी उठेको देखिन्छ। कतिपय स्पष्टीकरणको लागि होला, तर विषयहरूको प्रस्तुति हेर्दै गर्दा कता कता ती विषयहरू आएको देख्छु। किनभने बहुमत प्राप्त गरेको प्रधानमन्त्रीले संसद विघटन गर्न पाउने, प्रधानमन्त्रीको विशेष अधिकार राख्नुपर्छ भन्ने हामीलाई लागेको भए हामी सिधै राखिहाल्थ्यौँ नि। धारा 53(4) जस्तै, 2047 सालको संविधान जस्तै, वा अन्य देशको संविधानमा संसदीय व्यवस्था भएको, संविधान भएको व्यवस्था जस्तो सिधै राखिहाल्थ्यौँ नि। हामी अर्को मन्त्री परिषदको गठनको धारामा 76मा लिएर गएर अन्तिममा गएर त्यहाँभित्रको 76(7) गएर यो अवस्थामा मात्रै हुन्छ भने किन राख्यो? नबुझेर राखेको हो, नजानेर नराखेको हो, नआएर राखेको हो, लेख्न नआएको होइन नि त। मैले भने हामी लामो छलफल, एउटा रेकर्ड छ संविधान सभाभित्र। त्यो लामो छलफल पछाडि हामीले बहुमत प्राप्त गर्ने प्रधानमन्त्रीले त संसद भङ्ग गर्न पाउँदैन, सक्दैन भन्ने कुरालाई हामीले संविधानमा राखेको र खालि एउटा अवस्था संसदले प्रधानमन्त्री दिनै सकेन भने के गर्ने भन्ने कुरालाई मात्रै हामीले त्यहाँभित्र व्यवस्था गरेको। अब यो दोस्रो विषयसँग जोडिन्छ। अहिले एउटा यो कसरी व्याख्या गर्ने कोसिस गरिराखिएको छ, प्रधानमन्त्रीको कुरा पनि देखिन्छ। जताततै हेरिएको छ भने प्रधानमन्त्रीसँग 64% सांसदहरूको विश्वास थियो जतिखेर उहाँले विघटन गर्नुभयो, अर्थात् उहाँसँग फुल कन्फिडेन्स हाउसको थियो। त्यस कारणले गर्दा बाँकी रहेकोबाट पार्लियामेन्टले सरकार बनाउनै सक्दैन थियो। 34%ले कहाँ बनाउँथ्यो? 2, 3, 4मा 1 महिना 2 महिना कुरै पनि बन्दैन थियो भनेर प्रेजेन्ट गर्न खोजिएको छ। यो त झन् यो संविधानका हिसाबले पनि राजनीतिक हिसाबले पनि यो सबैभन्दा यो कमजोर तर्क हो भन्ने मलाई लाग्छ। जसलाई पक्रन खोजिएको छ, न्यारेटिभ बनाउन खोजिएको छ। 64% एमपीको यदि प्रधानमन्त्रीसँग फुल कन्फिडेन्स थियो, तर पनि मैले गरेँ, मलाई चलाउन मन लागेन भनेर गर्ने हो भने त यो त विशेष अधिकार भएको संसदको व्यवस्था भएको ठाउँमा पनि हुँदैन। जुन हाउसले बनायो त्यो हाउसको कन्फिडेन्समाथि शङ्का भएपछि बल्ल विशेष अधिकार भएको पार्लियामेन्टमा भङ्गको बाटो जाने हो। संविधानको कुरा एकछिन छोड, राजनीतिक कुरा मात्र गऱ्यो भने पनि, उदाहरणको लागि बेलायतमा
प्रधानमन्त्री चर्चिलले शिक्षा सम्बन्धी विधेयक जब फेल भएपछि उनी के भन्छन् भने म यो विधेयक फेरि लिएर आउँछु, यो विधेयकलाई तिमी यो हाउसले फेल गरिदियो भने म हाउस भङ्ग गरेर चुनावमा लान्छु भनिसकेपछि दोस्रो पटक बिल लिएर आउँदै गर्दा हाउस पास हुन्छ र उनी त्यसपछि हाउसले लिएर जाँदैनन्। अहिले एकछिनलाई मान्नु, संविधानको कुरा छोडेर प्रधानमन्त्रीले कुनै विधेयक ल्याउनु भयो, चाहे एमसिसीको होला चाहे कुनै होला, हाउसले त्यो विधेयकलाई असफल गर्यो। जसरी गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुँदै गर्दा धन्यवादको प्रस्ताव पारित, नीति कार्यक्रममा प्रस्ताव पारित भएन। यो हाउस जसले मलाई बनायो यसले ममाथिको कन्फिडेन्समा यसको कन्फिडेन्स सिज भयो, त्यस कारणले गर्दाखेरि म चाहिँ अब चुनावमा जान्छु भनेर भनेको भए कम्तीमा संविधान व्यवस्था नभए पनि संसदको एउटा परम्परा भन्ने कुरा कहीँ न कहीँ छुनु भएको छ भन्ने हुन्थ्यो। यहाँ त के भनिएको छ, मलाई त केही अप्ठ्यारै थिएन, 64% मसँग थियो, संसदमा मलाई अप्ठ्यारो, अनि संसदमा अप्ठ्यारो नहुँदाखेरि पनि गर्ने भनेको त त्यो त सनक्की लहर मात्रै हुन्छ। हामीले त पार्लियामेन्टमा अप्ठ्यारो हुँदा त भङ्ग गर्न नपाउने भन्ने व्यवस्था लेखेर ल्याएको, अहिले हामीले यसलाई अब संविधान त यो ठिक हो भन्ने भन्यो भने त सनक र लहरमा संसदभित्र केही समस्या नहुँदा पनि प्रधानमन्त्रीले गर्न पाउने भनेको त यस्तो विशेष अधिकार त विशेष अधिकार भएको लेखिएको ठाउँमा पनि छैन। यो कुरालाई केले पुष्टि गर्छ? प्रधानमन्त्रीले लेख्नुभएको पत्रले पुष्टि गर्छ। जब उहाँ के भन्नुहुन्छ त मैले किन भङ्ग गरेँ भन्दा मलाई 2/3 चाहियो, मसँग मेजोरिटी त उहाँले, किनभने त्यो तर्क इस्टाब्लिस गर्न खोज्नु भएकोले मेजोरिटी त मसँग छ भन्ने कुरा भन्न छुटाउनु भएन। पार्लियामेन्टको फुल कन्फिडेन्स मसँग छ भनेर ढाट्नुपर्ने भएकोले के भन्नुपर्ने अवस्था आयो भने मलाई 2/3 चाहिएकोले गर्दाखेरि अब त 2/3 को प्रधानमन्त्री भएर पनि मलाई 2/3 पुगेन, मलाई 100% मेरो पार्टीको एमपी हुनुपर्ने अवस्था भयो। पार्लियामेन्ट एकजना एमपीले हल्ला गरे, बेला बेला हल्ला गरेको मैले भङ्ग गर्छु भन्दा नि पाउने भयो नि त। अब किन पाउने भयो भन्दाखेरि 2/3 भयो, 2/3 पुगेन भन्दा नि पाइने भयो। यो ठाउँमा यसरी जसरी यो विषयहरू गइरहेको छ, यसले जस्तो यो संविधान सभाको अध्यक्ष सुभाष नेमाङजीले, अग्नि खरेलजीले बोल्नुभएको कुराहरू कहाँ बाहिर बोल्नुभयो यसको अर्थ हुँदैन भनेर भन्यो भनेदेखि भने यो सिङ्गो संविधान सभाको हाम्रो त्यहाँभित्र भएको बहसको छलफलको अध्यक्षले त्यसको मान राखिदिनु भएन, फरक कुरा हो। तर संविधान सभाको त्यो संस्थाप्रतिको नि ठुलो अपमान हुन्छ यदि यो विषयलाई अहिले यही ढङ्गबाट बुझियो प्रस्तुत गर्यो भन्ने लाग्छ। म लामो समय लिन्न, सबैलाई थाहा छ, खालि मलाई लातीको विश्वास उडेर गयो। संसद विघटन भएको छ, प्रधानमन्त्रीको संस्थामाथि, राष्ट्रपतिको संस्थामाथि, सबै संस्थाहरूमाथि प्रश्न उठिरहेको बेलामा अदालत जसलाई यस संविधानले जन्माएको छ तर जसले संविधानको व्याख्या गर्छ, अदालतमाथि ठुलो यो बेलामा सबैले आशाको नजरले हेरेको अवस्था पनि छ। यत्रो राजनीतिक दलहरू सबैले अदालतले के गर्छ भनेर हेरिरहेको बेलामा अदालत यति मात्र कुरा हो, अदालतले यो बेलामा चाहिँ संविधानलाई हेर्छ र संविधानमा टेकेर यो सही फैसला गर्छ भन्ने कुराको म यति नै कुरा राख्न चाहन्छु। र मलाई यो बेलामा अर्को के लाग्छ भने अदालतले यो जस्तो अदालतले गरेको निर्णय त मान्नुपर्छ, अदालतले गरेको निर्णय मान्नु पर्दैन कसले भन्छ? अदालतले गरेको निर्णय मान्नुपर्छ भनिराख्नुपर्छ र? अदालतले गरेको निर्णय त मान्ने हो नि, नभए त के हुने हो भने श्रीमान फलानले ज्यान मारेको कुरा चाहिँ हो, ज्यान मारेको कुराको प्रमाण पनि लिएर आएको छु, त्यसको छलफल गर्नलाई कानुन व्यवसाय पनि बोलाएको छु, तर श्रीमानले ज्यान मारेको होइन भनिदिनु भयो भने खासै चित्त दुखाइ चाहिँ हुन्न। त्यो बेलामा घर फर्किन्छु भनेर भन्यो भने त्यो पनि कोही मुद्दाको आफ्नो पक्षमा तर्क गरेको हुन्छ। त्यो बेलामा त्यसपछि के हुन्छ? त्यो सकियो। अहिले यतिखेर यति मात्रै हो, यो असंवैधानिक हो, असंवैधानिक कदम हामी सडकबाट पनि भनिरहेका छौँ। हाम्रो विश्वास, सम्पूर्ण विश्वास छ कि सम्मानित अदालतले असंवैधानिक कदमलाई असंवैधानिक भन्छ भनेपछि संसदको पुनर्स्थापना हो। संसदको पुनर्स्थापना भनेको यो बेलामा अघि सरले पनि भन्नुभयो संविधानको पुनर्स्थापना हो। संविधानको पुनर्स्थापनाको ट्र्याकमा आइसकेपछि के हुन्छ? बरु मलाई लागेको यति मात्र कुरा भनेर टुङ्ग्याउँछु, ट्र्याकमा आइसके पछाडि त्यो बेलामा फेरि जाने भनेको निर्वाचनकै बाटो। फेरि त्यो बेलामा फेरि अरू अन्तर्गत यो धेरै हिसाब किताबमा लाग्नु हुँदैन, किनकि नेपाल कम्युनिस्ट पार्टीले पाएको म्यान्डेट सकियो, त्यो टुङ्गियो। अब त्यो टुङ्गिसकेपछि न, तर जाने कहाँबाट हो? कन्स्टिट्युसनलाई ट्र्याकमा फर्काएर जाने। संविधानले हामीलाई बाटो दिएको छ। संविधानले हामीलाई बाटो के दिएको छ कि त्यसपछि त्यो नेपाली कङ्ग्रेसले गर्ने निर्णय हो। हामीलाई त्यो बेलामा यदि हामीलाई निर्वाचनले नै फेरि देशलाई फर्काउँछ भन्ने मलाई लागेको जस्तै सबैको पार्टी, सिङ्गो पार्टीको विश्वास हो भने त्यो बेलामा कहाँ जान्छ त फेरि भन्दा त्यसले संविधानलाई ट्र्याकमा फर्काएर त्यो बाटोबाट फेरि संसद सरकार दिन नसक्ने संसद कहाँ जान्छ भने निर्वाचनमा जान्छ। तर कहाँबाट जान्छ? त्यो संविधानका ती उपधाराहरू सबै पार गरेर जान्छ, संविधानको ट्र्याकबाट जान्छ। त्यही ठाउँबाट जान्छ। त्यसले एउटा नयाँ निर्वाचन, र निर्वाचनमा पिपुलले पोलिटिकल फैसला गर्छ, दण्डित गर्छ। संविधानलाई च्यात्नेलाई, शासन गर्न नजान्नेलाई, नसक्नेलाई नेपाली कम्युनिस्ट पार्टीले त्यहाँबाट पाउने दण्ड पाउँछ। र यो बेलामा नेपाली कङ्ग्रेसले त्यस कारणले गर्दा कुनै अलमल बिना संविधानको पक्षमा उभिनुपर्छ। र पार्टीले यतिखेर चाहिँ हामी जिल्ला जिल्लामा जान्छौँ, जिल्ला जिल्लामा जाँदै गर्दा स्वाभाविक रूपमा अघि नै डाक्टर साहबले पनि भन्नुभयो पार्टीको कतिपय तल पङ्क्तिको साथीहरूलाई निर्वाचनका बारेमा, निर्वाचन जुन खालको निर्वाचनको परिणाम भयो त्यो बेलामा पार्टी
एउटा पोलिटिकल पार्टी जहिले निर्वाचनलाई तयार अवस्थामा रहनु पनि पर्छ। हामी निर्वाचनमा सधैँ तयार थियौँ, छौँ, भोलि पनि रहन्छौँ। निर्वाचन अहिले हुँदै गर्दाखेरि थोरै मलाई फाइदा हुन्छ कि भनेर सोच्ने कुरा आफैमा गलत कुरा भएन, पार्टीले हेर्छ त्यो कुरा। तर यो बेलामा लिडरसिपले हो यतिखेर चाहिँ हामी उभिने ठाउँ कहाँ भनेर भन्नुपर्ने कुरा। र लिडरसिपले फैसला गर्दा गर्दा के हेर्नुपर्छ भने नेपाली कङ्ग्रेस भनेको चाहिँ तल्लो तहमा काम गर्ने कार्यकर्ताहरू पनि हो, महत्त्वपूर्ण कुरा आधार उहाँहरूले हो। तर नेपाली कङ्ग्रेसको एउटा ठुलो स्ट्रेन्थ भनेको चाहिँ म काङ्ग्रेस हुँ भनेर आफूलाई कहिले चारतारी झन्डा बोकेर म नै सबै कुरा नभनेको, केही नखोजेको, तर ठुलो पब्लिक इन्टेलेक्चुअलको यस्तो जमात पनि हो जो चाहिँ हजारौँको सङ्ख्यामा हुनुहुन्छ, लाखौँको सङ्ख्यामा हुनुहुन्छ। र काङ्ग्रेसको ठुलो आधार र यो मैले थाहा पाएसम्म बुझेसम्म चाहिँ काङ्ग्रेसको यो आधारले चाहिँ जहाँ गयो भने पनि एक स्वरमा कुनै अलमल बिना पार्टी ठिक ठाउँमा उभिनुपर्छ भनिरहेको कुरा छ। यसलाई पनि काङ्ग्रेसको लिडरसिपले बुझ्नुपर्छ, यसलाई पनि सही ढङ्गले समात्न सक्यौँ भने भनौँ आजभन्दा 2 वर्ष अगाडि निस्केको किताब यो विद्वान वर्ग सबैले पढेको हुनुपर्छ। हाउ डेमोक्रेसी इज डाई भनेर जुन किताब निस्कियो, त्यो किताबले जुन त्यतिखेर मजबुन दिएको थियो कि यदि संसारमा प्रजातन्त्रको लागि खतरा कोही छ भने अरू होइन, इलेक्टेड लिडर्सहरू नै चाहिँ खतरा छ है भन्ने कुरा त सत्य कुरा रहेछ नि हो कि विद्वानहरूले कति सत्य कुरा लेख्न सक्नुहुँदो रहेछ। त्यो झलझल्ती त्यसको रिफ्लेक्सन आउँछ। अब जुन परिवेशमा जुन परिघटनाहरूको बिचमा अब बाहिर देख्दाखेरि प्रधानमन्त्रीले आफ्नै घर मिलाउन नसकेर चाहिँ त्यसको कोपभाजन एउटा इलेक्टेड इन्स्टिट्युसन चाहिँ पार्लियामेन्ट हुन गयो अथवा त्यसको हत्या भयो भन्छु म हैन। त्यसले मलाई चारवटा पक्षहरू मलाई चाहिँ अलिकति मलाई कहिलेकाहीँ तर्साउँछ। म चारवटा पक्षहरू म राख्छु, करिब करिब यी कुराहरू आएको पनि छ अगाडि। पहिलो कुरा चाहिँ के भने अब हाम्रो कन्स्टिट्युसन डिरेल गर्यो, यो चाहिँ अफ द ट्र्याक भयो, द्याट्स द रियालिटी। त्यो डिरेल भएकोलाई फेरि ट्र्याकमा ल्याउनको निमित्त हामीलाई कति समय लाग्ला, यसको निमित्त कुन लेभलको बलिदान कसले दिनुपर्ने होला, एउटा प्रश्न त नबुझेको। दोस्रो चाहिँ यो संविधानबाट हामीले अभूतपूर्व रूपमा यी कुराहरू उपलब्धिको रूपमा ल्याएर पाएका थियौँ यो मुलुकले भनेर जुन तत्त्वहरू इलिमेन्ट्सहरूलाई चाहिँ हामी गौरव गर्छौँ, ती इलिमेन्ट्सहरूलाई चाहिँ ती इलिमेन्ट्सको भविष्य कस्तो हुन्छ होला, दोस्रो मलाई चाहिँ लागेको विषय। तेस्रो चाहिँ म भनिरहेको छु यो कुराहरू फेरि पनि यहाँ दोहोऱ्याउँछु कि हामी एउटा अँधेरो सुरुङमा प्रवेश गरिसक्यौँ अनि अनिश्चितताको उसमा चाहिँ प्रवेश गरिसक्यौँ। अब त्यसबाट यो राजनीतिक सहज रूपले नै अवतरण हुन्छ कि अथवा त्यसले कुन पाटो लिन्छ होला, अर्को चिन्ता र चासोको कुरा हो। र अर्को मेरो चौथो कन्सर्न भनेको चाहिँ यो सृजनाले यो अवस्थाले जुन किसिमको चाहिँ एउटा भ्याकुम क्रिएट गरेको छ अथवा स्पेस क्रिएट गरेको छ, त्यो स्पेसमा आउने प्लेयर्सहरू को हुन्छन् होला। ती प्लेयर्सहरू हामी मात्रै हुन्छौँ अथवा जियो पोलिटिक्स विभिन्न कारणले अरू पनि हुन्छन् होला। यी प्रश्नहरू चाहिँ को उत्तर म खोजिरहेको छु, पाउन सकिरहेका छैन। अर्थात् ती प्लेयर्सहरूको इन्ट्रेस्ट के हुन्छ होला भन्ने प्रश्न कुरा। अब नघट्नु पर्ने थियो घटिसक्यो, ज्यान मार्नु हुँदैन भने त कानुनमा लेखेको छ नि मारिदिन्छ होइन, घटिसक्यो। तर अब अदालतले एउटा निर्णय त गर्ला, हामीले मान्छौँ भनेर चाहिँ अब भनिराखेकै कुराहरू पनि छ। तर जुनसुकै पक्षमा निर्णय दिँदाखेरि पनि यो मुलुकको जित हुँदैन कि जस्तो मलाई डर लागिरहेको छ। यसको इमिडिएट परिणाम भनेको मुलुक मुठभेडको राजनीतिमा, मुठभेडको अवस्थामा जाने कता कता मैले अन्दाज गरिरहेको छु भन्ने। अर्को चाहिँ अरू जुन यसका परिघटनाहरूको कुराहरू हेर्दाखेरि चाहिँ जुन मैले अघि भने जुनसुकै अवस्थामा जाँदाखेरि पनि गाह्रो छ भनेर अब प्रधानमन्त्रीले गरेको निर्णयलाई बदल गरेर पुनर्स्थापित गर्दाको अवस्थामा पनि हाम्रो खास गरेर पोलिटिकल लिडर्सहरू यी हुनुहुन्छ। हिजो हामीले के देख्यौँ त्यो नगरौँ,
अब फेरि हर्स ट्रेडिङ हुँदैन, हामी पावर सेन्टर्ड हुँदैनौँ, हामी मुलुक सेन्टर्ड हुन्छौँ भनेर कसरी मुलुकलाई आश्वस्त गर्नुहुन्छ र कसरी विश्वास गर्ने? त हिजोको घटनाले त्यो विश्वास गराउनलाई चाहिँ गाह्रो पारिराखेको छ मलाई। दोस्रो चाहिँ चुनाव जाने गरी निर्णय भयो भने पनि यो तोकिएको मितिमा चुनाव हुन धेरै गाह्रो देख्छु म। पछि अलिकति समय लिएर भन्छु। एउटा होला कि नहोला भनेको अहिलेको पर्दा छ। अर्को भइहालेछ भने पनि आजको दिनसम्ममा हुन त कतिलाई आशा होला कि एउटा पार्टी फुट्यो, अब हामी बहुमतमा आउँछौँ भनेर, त्यो अवस्था म देख्दिनँ। चुनाव भयो भने 54 सालमा भएको स्थानीय चुनावलाई बिर्साउने चुनाव हुन्छ, त्यो कुरा विचार गरिराख्नुहोस्। र चुनाव र त्यसको परिणाम भनेको चाहिँ फेरि होम पार्लियामेन्ट नै हुन्छ। त्यसले चाहिँ पोलिटिकल कोर्स कुन रूपमा लान्छ होला, होइन? यो चाहिँ दुईटै सिनारीहरूमा देखिरहेको छु। अर्को अघि मैले चुनावको कुराहरूको समयको कुरा गरेँ। यो मुलुकमा कहिलेकाहीँ चमत्कार पनि हुन्छ। चमत्कारवश चमत्कार यदि भइहालेछ भने त्यो चमत्कारले चुनाव गराउला। अहिलेको वास्तविक धरातल हेर्दाखेरि चाहिँ म के देख्छु भने, यो किनभने यहाँले थाहा पाउनु भयो होला, यो चाहिँ म फेरि पनि दोहोऱ्याउन चाहन्छु कि अहिले चाहिँ कस्तो अवस्था देख्छु भने 64 सालको निर्वाचनको सन्दर्भमा संविधानमा चाहिँ ज्येष्ठभित्र चुनाव गर्ने भनेर लेखिएको छ। पोलिटिकल प्लेयर्सहरू तयार छैनन्। पटक पटक भन्दाखेरि पनि उहाँहरू तयार नभएको अवस्थामा आयोगले युनिल्याटरली अब यो चुनाव सम्भव छैन भनेर भन्नु परेको अवस्था थियो, किनभने एक्टर्सहरू तयार भएको थिएनन्। हामी सबैलाई थाहा छ इलेक्सन इज ए पोलिटिकल गेम। त्यो गेमको प्लेयर्सहरू भनेको पोलिटिकल पार्टी हो, होइन? त्यो खेलाडी नभइकन कुनै पनि खेल हुँदैन। अहिले खेलाडीको अवस्था हेर्दाखेरि अहिले त्यो जुन एनसिपी भित्रको जुन किसिमको एउटा भनौँ टेक्निकल्ली उहाँहरू फुट्नु भएको छ, लिगल्ली फुट्नु भएको छैन। यदि लिगल्ली फुट्ने बाटोमा जाने गरी आयोगमा आउनुभयो भने समय मैले यसो हेर्दाखेरि के देख्यो भन्दाखेरि त्यो दलको विभाजन सम्बन्धी विवादको निर्णयको निरूपण गर्न आयोगलाई कम्तीमा 60 दिन लाग्छ। त्यो चाहिँ सुपरसोनिक स्पिडमा जाँदाखेरि एउटा कुरा। त्यसपछि त्यो अब दलहरू चाहिँ को जान्छन् भन्ने एउटा ऊ भइसकेपछि अनि फेरि त्यो चुनावमा जाने दलहरूलाई चाहिँ इन्भाइट गर्नु पर्यो। को जान्छौ भनेर आऊ भनेर भन्नु पर्यो। त्यो भनेर त्यो प्रक्रिया टुङ्ग्याउनलाई न्यूनतम 20-21 दिन लाग्छ। हिसाब गर्दै जानुहोस्, 60-81 दिन भयो। त्यसपछि अनिखेर दलहरूबाट समानुपातिकको लिस्ट देऊ भनेर भन्नुपर्छ। त्यसको टेक्निकल प्रक्रियाले नै झन्डै 24-25 दिन लाग्छ। अब हिसाब गर्नुहोस् 105 दिनतिर पुगिसक्यो। अनि त्यो निर्वाचन हुने दिनभन्दा करिब 30 दिन अगाडि मतपत्रको निर्णय गरेर निश्चित हुन सकेन भने निर्वाचन गराउन टेक्निकली गाह्रो हुन्छ। 130-35 दिन भयो। अब यो प्रक्रिया देखिरहेको छु मैले। त्यसै त रियालिटी यो कानुनमा छ। अब यो वैशाख 17 र 27 को चुनाव त अघि नै मैले भने चुनाव होस्, हुने हो भने म त्यही चाहन्छु। तर यी प्राविधिक पक्षहरूको जटिलताको पृष्ठभूमिमा हामीले कसरी पत्याउने, मलाई चाहिँ एज ए इलेक्सन म्यानेजर गाह्रो परेको कुरा लिएर राख्ने। अब त हामीसँग 100 दिन पनि छैन त्यो समय आउनलाई। आशा गरौँ, म एउटा आशा अलिकति पोजिटिभली म थिङ्क गर्ने मान्छे हुनाले आशा गरौँ न्यायपालिकाले कम जोखिम वा मुलुकलाई थप अँध्यारो लैजाने मार्गचित्र नरोज्ला। यस क्रममा चाहिँ म अस्ति यो घटना घटेकै दिन म वासिङटनबाट हिँडेर छु है। त्योभन्दा अगाडि युएसएको इलेक्सनमा नजिकैबाट हेर्ने, अब त्यो त सबै छताछुल्लो भएको समाचार पनि सबैतिर आएकै छ। इलेक्टेड डिक्टेटर कस्तो हुन्छ भन्ने कुरा त्यहाँबाट सबैले हामीले देख्यौँ।
एउटा कुरा चाहिँ प्रेसिडेन्ट ट्रम्पले चाहिँ एउटा न्यायाधीश खाली भयो, हामी सबैलाई थाहा छ। त्यो रिक्त पद पूर्ति गर्नु हुँदैन भनेर सारा मिडिया लगायत सबै करायो। उहाँलाई चाहिँ ट्रम्पलाई के विश्वास भयो भनेदेखि यो मान्छेलाई नियुक्ति गर्यो भने मेरो निर्वाचनमा चाहिँ अर्को पक्षबाट भएन पनि जित्छ भन्ने थियो। अन्ततः उनी त्यहाँ अदालतमा पनि गए, तर अदालतले एक दिन पनि ढिलो नगरिकन प्रजातन्त्रको पक्षमा निर्णय गर्यो। कसले नियुक्ति गरेका थियो भन्ने कुरा हेरेन, किनभने त्यो एउटा इन्स्टिट्युसनले चाहिँ भनौँ न आफ्नो डेमोक्रेटिक इन्स्टिट्युसन एउटा पिलरको काम गर्यो। यहाँनिर अहिले हामीलाई डर लागेको भनेको मुलुकका जुनसुकै इन्स्टिट्युसन हुन्, पोलिटिकल पार्टी हुन् कि अदालत हुन् कि पार्लियामेन्ट हुन् कि अथवा अरू अङ्गहरू हुन् अथवा व्यक्ति विशेष, हामी सबैले क्रेडिबिलिटी लुज गरिसकेको छ। उनीहरू आशंका छ, हामीलाई शङ्का हुन्छ। त्यो स्थिति भनेको पनि हामी आफूले नै बनाएको हो। यस सन्दर्भमा यो अवस्थामा चाहिँ अब यहाँ त अलिकति पोलिटिकल डिबेट पनि भयो, बस अलिकति यो चाहिँ अर्को खालको डिबेट होला भन्ने, राउन्ड टेबल होला, अलिकति कुरा होला भन्ने हिसाबले आएको एनिवे। अब यो बौद्धिक वर्ग अथवा नागरिक समाजको भूमिका कस्तो होला त भन्ने हिसाबमा चाहिँ मैले दुई तिनवटा कुराहरू छुट गरेर राख्छु। एउटा कुरा चाहिँ अब चाहिँ सम्भव यदि भनौँ टेक्निकल्ली हामीले चाहिँ संसदको संविधानलाई ट्र्याकमा ल्याउनलाई, संसदको पुनर्स्थापनाको निमित्त आफ्नो ठाउँबाट के भूमिका निर्वाह गर्नुपर्छ, नागरिक समाजको त्यो भूमिका हुनुपर्ने मलाई लागेको छ। नम्बर 1। नम्बर 2, त्यो पुनर्स्थापित भइसकेपछिको संसदले फेरि राष्ट्रपति बेइमानी गर्दैन भन्ने कुराको ग्यारेन्टी कसरी लिने, होइन? त्यो फेरि अस्थिरता उसले नबनाउने अथवा फेरि चाहिँ त्यो धमिरा लगाउने खालको अवस्था बनाउनको निमित्त त्यो हुन नदिनलाई चाहिँ हामीले चाहिँ रेसिस्ट गर्नु पर्यो। र त्यो पुनर्स्थापित संसदले उसले चाहिँ अब अहिलेसम्मका अनुभवबाट केही मेजर चाहिँ संवैधानिक इस्युहरूलाई रिभिजिट गर्नै पर्छ। यो व्यवस्थाको कन्टिन्यू गर्ने हो भनेदेखि त्यो गराउनको निमित्त वातावरण बनाउनको निमित्त दबाब दिने। र ती 3-4वटा कुरा भनेको चाहिँ के हुन् जस्तो मलाई लाग्छ भने, एउटा इलेक्टेड लिडरले, इलेक्सनबाट जाने लिडरले राज्यको सत्ता सञ्चालन गर्ने हो, राज्यको सत्ता कब्जा गर्ने होइन। कब्जा हुन नदिनको निमित्त कहाँ त्रुटि छन् त्यसलाई सच्याउने। दोस्रो कुरा, अहिलेको निर्वाचन प्रणालीको यथावत कन्टिन्युटीले यो व्यवस्था रहँदैन। म धेरै अगाडिदेखि भन्दै आएको छु, यसमा रिभिजिट गर्न जरुरी छ। पैसालाई चाहिँ कसरी मिनिमाइज गर्ने हो। अर्को चाहिँ संसदलाई अझ बलियो बनाउने कसरी सकिन्छ भन्ने खालका कुराहरू चाहिँ लिएर आउनु पर्यो, जसले गर्दाखेरि सबै स्टेट इन्स्टिट्युसनहरूलाई उसले एकाउन्टेबल बनाउन सक्यो। त्यो एउटा खोज हुनुपर्छ भने अर्को पाटो मैले दुःखका साथ भन्नुहुन्छ पर्छ कि हाम्रो आदरणीय नेताहरूले यो मुलुकमा यत्रो परिवर्तन ल्याइदिनु भएको छ, होइन? कहाँबाट हामीलाई कहाँ पुर्याइदिनु भयो, रैतीबाट नागरिक बनाइदिनु भयो, तर उहाँहरूको समय अब सकियो। त्यसले गर्दाखेरि कसरी हामीले अब रमेश लेखक, गगन थापा जस्ता लिडरलाई चाहिँ मुलुकको चाहिँ यो शासन सत्ताको लिडरसिप लिन सक्ने किसिमको चाहिँ कुन सिस्टम ल्यायो भनेदेखि त्यो गर्न सकिन्छ, त्यो वातावरण बनाउने। यी फन्डामेन्टल कुराहरूमा चाहिँ त्यो पुनर्स्थापित संसदले काम गर्नुपर्छ। उसले 2 वर्ष टाइम छ भनेर पर्खिनु हुँदैन। यी काम सक्नासाथ उसले निर्वाचन घोषणा गरेर निर्वाचनमा जानुपर्छ। यसको निमित्त चाहिँ हामी म आग्रह गर्दछु, यो नागरिक समाजको भूमिका मैले देखेको त्यो भूमिका मैले भने, अन्त्यमा निर्वाचन हुने भइहाल्यो भने पनि निर्वाचनको
कोलाई आफ्नो पक्षमा प्रभाव पार्ने प्रयास धेरै हुन सक्दछ। यो जुन जटिल परिस्थिति छ त्यस्तोमा चाहिँ कसरी चनाखो भएर दबाब सृजना गर्ने यिनी विषयहरू नै हुन् कि जस्तो मैले लागेर मैले केही कुरा राखेँ। मौका संविधान के हो पार्लियामेन्टको संसदको विघटनको बारेमा मैले के थिचेँ, पार्लियामेन्ट रिजोल्युसन इन क्यानाडा खोज्छु नेपाल आउँछ, फेरि अमेरिका खोज्यो नेपाल आउँछ। जता अहिले तपाईँहरू पनि हेर्नु होला नेपालले जितेछ। अरू सबै कुरो भन्दा पनि जता हेरौँ यसो हेरौँ कति राम्रो विषय जस्तो लाग्छ, यसो हेरौँ फेरि नेपालै छ, जताततै नेपालै नेपाल। यो संविधान के यो संसदको विघटनमा त यो पनि कसले भन्नुभयो 53(4) मा व्यवस्था थियो पहिले 2047 सालको संविधानमा। त्यहाँ चाहिँ जुन बेलामा 47 सालको संविधानमा चाहिँ अटोमेटिक प्राइम मिनिस्टरले दिन पाउने, त्यहाँ कुनै चेक एन्ड ब्यालेन्स थिएन, कुनै कसैलाई सोध्नुपर्ने थिएन, त्यो प्रधानमन्त्रीले आफ्नो खल्तीबाट गर्न सक्नुहुन्थ्यो। त्यो बेलामा गिरिजाबाबुले पनि गर्नुभयो र अरू मनमोहन अधिकारीजीले पनि आएर 52 सालमा माग गर्नुभयो। अनि त्यसपछि 54 सालतिर होला सूर्यबाजीले पनि निवेदन लेखिहाल्नुभयो। अनि त्यसपछि फेरि गिरिजाबाबुले पनि माग्नु भएको छ। पछि त्यो शेरबहादुरजीले भङ्ग नै गर्नुभयो। पछि त्यो भनौँ न यो संविधान सभा पनि आएर बाबुरामजीले नै भङ्ग गर्नुभयो। हामी कहाँ त भङ्ग बाहेक अरू त केही रहेनछ। त्यसैले मैले सर्च गर्दाखेरि नेपालको मात्रै आउँछ, जहाँ पनि न्युज कि पार्लियामेन्ट डिजल्भ भनेर आउँछ। त यो स्थिति चाहिँ देखियो। अब पार्लियामेन्ट डिजल्भ गर्ने कुरामा कसरी के भयो यो मैले लामो कुरामा जानु पर्दैन। जस्तो अहिले रमेश लेखकजीले भयो अनि गगनजीहरूले त विस्तृत रूपमा बताइसक्नुभयो के छ भन्दाखेरि मैले अघि त्यो पनि भने यहाँहरू समक्ष यो पनि राखेँ हो। संसारमा एउटा अमेरिकी संविधानमा चाहिँ पार्लियामेन्ट डिजल्भको सिस्टम छैन। राष्ट्रपतिले के गरिदिन्छ भन्दाखेरि त्यो हाउस अफ रिप्रेजेन्टेटिभलाई चाहिँ रोकिदिन्छ, बैठकलाई रोक्न मात्रै पाउँछ। ट्रम्पले अस्ति त्यही गर्न खोजेका थिए अरे, त्यो रोक्न खोजेका थिए अरे, उनले खोज्न खोजेका थिए। त्यो मात्रै छ, नभए त्यहाँ व्यवस्था छैन। एउटा कुन राज्यमा डिजल्भ टाइपको काम गरेको देखिन्छ, अरू अन्त त्यस्तो छैन। र संसारमा सबै देशमा हाउसलाई डिजल्भ गर्ने व्यवस्थाहरू त संसारभरि देखियो, अध्ययन गर्दाखेरि देखियो। तर के हुन्छ भने हामी कहाँ र उहाँको उनीहरूकोमा के फरक हुन्छ भने त्यहाँ विवेक सम्मत डिजल्भ हुन्छ, यहाँ विवेकको प्रयोग हुँदैन, यहाँ व्यक्तिको अहमलाई प्रयोग भएको देखिन्छ। म कसैलाई दोष आरोपण त गर्दिनँ। जहिले पनि व्यक्तिले आफ्नो पर्सनालिटी, आफ्नो निजी एउटा के भने राष्ट्रको बारेमा सोचेर, भोलि सबै इतिहासकारले लेख्ने कुरा यही हो, राष्ट्रको बारेमा सोचेर, जनताको बारेमा सोचेर, मुलुकको आर्थिक अवस्थाहरूलाई सोचेर अनि काल परिस्थितिलाई सोचेर यहाँ गरिँदैन। यहाँ के गरिन्छ भन्दाखेरि खाली व्यक्तिको अहमको लागि, कहिले 36-72, कहिले चाहिँ आफू सरकारमा टिक्ने अवस्था छैन, अल्पमतमा छ। जस्तो मनमोहन अधिकारीजीकै पालामा भनौँ न, त्यहाँ पनि त उहाँकोमा चाहिँ संयुक्त जुन पार्टीहरूको चाहिँ मिलेर सरकार बनाएको थियो, कुनै पार्टीले हात जित्दै थियो, त्यो डरले उहाँले गर्नुभयो। अहिलेको त म अचम्म छ, अघि उहाँहरूले भनिसक्नुभयो, त्यसलाई म नदोहोऱ्याउँ। अहिलेको त के खालको हो त यो, कस्तो डिजल्भ हो त यो, अचम्मको डिजल्भ छ। अब अहिले सुन्दाखेरि उहाँहरूबाट सबै सुने, म त पोलिटिकली त्यति न्युजहरू त राख्दिनँ, तर अहिले अब सुन्दाखेरि त के देख्यो भने पार्टी एउटै छ अरे, फेरि उहाँ मेरो सरकार बन्छ भन्नुहुन्छ अरे, फेरि प्रधानमन्त्रीजी मेरो सरकार बन्छ, मेरो कति 60-64 कति मेरो % छ, हाउसमा पनि भन्नुहुन्छ, 60-64% पनि छ भन्नुहुन्छ। अनि एउटै पार्टी पनि छ। अनि कस्तो डिजल्भ हो यो, के खालको डिजल्भ हो? 76 लाई धारा, अहिलेको संविधानको धारा 76 लाई फेरि
मैले पढेर यहाँहरू समक्ष मैले सुनाउन जरुरी पनि म देख्दिनँ, तर छोटो कुरामा के आएको छ भन्न चाहन्छु भने 76ले त अहिले कता कता कुरा के चलिरहेछ भने 76 को प्रधानमन्त्रीले हाउस डिजल्भ गर्न पाउँदैन भन्ने क्वेसन उठिरहेछ। किनभने अब के भयो भने 76 मा एउटा बहुमतको प्रधानमन्त्री 1 मा भयो, 76 को 1 मा, 2 मा संयुक्त पार्टीहरूको सरकारको कल्पना आयो, 3 मा कोही कसैले बनाउन सक्ने अथवा त्यो विश्वासको मत लिने कुराहरू आयो। चौथो पाँचौं को अवस्थाहरूमा गएर के हुन्छ भन्दाखेरि होइन, यदि एबीसीडी कसैले म ल्याउन सक्छु नि त, मेजोरिटी म ल्याउन सक्छु भनेर कुनै एउटा सिंगल व्यक्तिले भन्यो भने पनि हुने व्यवस्थाहरू राखेको छ। र सम्पूर्ण 76 को धारालाई ए टु जेड सम्म पढ्दाखेरि के देखिन्छ भन्दाखेरि यदि सरकार गठन हुन सक्ने अवस्था छ भने डिजल्भ गर्ने होइन, सरकार कुनै हालतमा पनि त्यो हाउसबाट क्रिएट हुँदैन, अब सरकारै बन्दैन भनेपछि मात्रै डिजल्भतिर त्यो प्राइम मिनिस्टरले जान पाउँछ। अदरवाइज एउटा पार्टी नभएको लेम्यानले पनि म सरकार गठन गर्न सक्छु भन्यो भने सरकार गठन गर्न सक्छ। अब हर कुराको दफा हरेक सोचेर त लेखेको हुँदैन, व्याख्या त त्यसैलाई गर्नु पर्यो, व्याख्या त त्यही 76 लाई गर्नु पर्यो। अब यदि पार्टी फुटेर अल्पमतमा परेको हो अथवादेखि सरकारै बन्न नसक्ने हो भनौँ भने अहिले ट्रायलै भएको छैन, हाउसमा ट्रायलै छैन, केही पनि छैन। अब सरकार यता पार्टी फुट्या पनि छैन, उतातिर मेरो बहुमत छ, भोलि फेरि सरकार बन्यो भने पनि ओली प्रधानमन्त्री नै यिनै प्रधानमन्त्री आउन सक्ने अवस्था छ भन्दाखेरि यसको कस्तो होला, यो अचम्म छ। बडो एउटा विचारणीय कुरा त्यहाँनिर देखिरहेछ। अब यो त अहिले अदालतको मातहतमा छ, अदालतको बारेमा हामीले अब एज ए जज एक्स जज भएर हामीले बोल्न पनि भएन। यसो गर्ने उसो यसै त हामीलाई तपाईँहरूले सुनिहाल्नु भएको छ, कत्रो बात लाग्यो हामीलाई। नाथे के छ भनेदेखि देश काल परिस्थिति हेरेर गरिदेऊ बाबा, यो संविधानको जे छ व्याख्या त्यही अनुसार जाऊ। यो चाहिँ यसले एउटा चाहिँ मुलुकलाई एउटा उस विखण्डनकारी उसको अवस्थामा लग्यो, यस्तो चाहिँ राम्रो हुँदैन भनेर एउटा विचार प्रस्तुत गर्दाखेरि यत्र आक्षेपहरू अब हुँदा हुँदा डलर खायो पनि भन्यो। अब जे पनि भन्यो हुन त अब यहाँ गाली भन्ने कुरा चाहिँ दुध भात सम्झिनुहोस्, त्यसलाई सुन्दै नसुन्यो आराम त्यही हुन्छ। अनि अब एउटा विषय के राख्नु भएको रहेछ भनेदेखि यसैमा उहाँले एउटा त संविधान प्रतिनिधि सभाको विघटन र अर्को चाहिँ संवैधानिक अन्यलको वातावरण भन्नुभएको छ। अन्यल त अन्यलै भयो। हाम्रो पूर्व चाहिँ के भनेदेखि निर्वाचन मुख्य आयुक्तज्यूले पनि अहिले निर्वाचन हुन सक्ने कि नसक्ने, वास्तवमा अस्ति निर्वाचन हुन सक्दैन भनेर मैले एउटा टेलिभिजनमा अन्तर्वार्ता कसरी भनेर सोधेको थियो। अब उहाँको भनाइ सुने भए त्यसरी भन्नुहुन्थ्यो होइन, त्यो थाहा भएन। मैले भने तिमीहरूकै मिडियाहरूबाट आइरहेछ निर्वाचन हुन सक्दैन भन्ने, त्यही हो आधार मेरो भनेर। उहाँको बडो राम्रो थियो उहाँले भन्नुभएको। वास्तवमा हामी के हेरौँ भने यो एउटा यसलाई हास्यास्पद कुरा चाहिँ हामी नबनाउँ। हाम्रो मुलुक गरिबै छ, 1 नम्बर। अर्को कुरा, हामी कोरोनाबाट यस्तो महामारी हेर्नुहोस् त, यहाँ आउँदा पनि मास्क लाउनु पर्ने यत्रो प्रबुद्ध यो सोसाइटीको बिचमा पनि एकले अर्कालाई सर्ने कि मेरो त परिवारभित्र 4-5 जना यति इम्पोर्टेन्ट मान्छेहरूको स्वर्गवास भयो यो कोरोनाले गर्दा। एकदमै मेरा अलिकति उमेरले दाई भाइ ज्वाइँ 101 मान्छेहरू मरे है। त्यो अवस्था परिस्थिति छ। एक त यत्रो प्रकोप छ, औषधि छैन, केही छैन, यत्रो भइरहेछ। फेरि कस्तो भनेदेखि हर वक्त चुनाव के चुनाव अब कमसे कम के थियो भने हामीले ठिकै छ, सबै पब्लिकले के भन्नु ल यो एउटा चाहिँ पूर्ण बहुमतको सरकार नआएको हुनाले आइहालोस् न भनेर मत दिए। शान्ति आउला, सुव्यवस्था आउला, विकास होला, डेभलपमेन्ट होला भन्ने आशले पब्लिकले
भोट दियो भने फेरि त उही अस्ति चाहिँ 4-5वटा पार्टी मिलेको हुनाले त प्रधानमन्त्री बन्ने कि म प्रधानमन्त्री बन्ने कि त्यो झगडाले गर्दाखेरि चाहिँ जहिले पनि सरकार ढल्ने अवस्था थियो। अब यो बहुमतको भए त टिक्ला नि, एउटा एक्जिस्ट गर्ला, यसले केही न केही मुलुकमा परिवर्तनहरू ल्याउला भन्ने मान्छेले सोचे, खुसी भए। अब बेकारण अब भनौँ न, अहिले यहाँ सबैको कुरा सुन्दा त कारणै केही देखिँदैन, खालि व्यक्तिवादी कारण देखिन्छ। त्यो त्यस्तो एउटा झिनो मसिनो कारणले गर्दाखेरि संसद चाहिँ विघटन भयो। अहिले आर्थिक अवस्था झन् हाम्रो एकदम दयनीय अवस्था छ। अब औषधि खुवाउने मान्छेसँग पैसा छैन, निर्वाचनको लागि कसरी होला? अनि फेरि अहिलेको स्थिति के देखिरहेछ भनेदेखि एउटै पार्टीको एउटा घटक निर्वाचन गराउनेमा छ, उसैभित्रको ठुलो मेजर जस्तो देखिन्छ। त्यो ग्रुप चाहिँ अर्कोतिर छ, अरू पार्टीहरू जम्मै किन कर्तव्य विमूढ छन्। अब अदालत सबै ताकेर बसिरहेछन्। महँगीले चरम सीमा। तपाईँ महिना दिन पहिलो निर्वाचन हुने भन्दाको पहिले र अहिले हेर्नुहोस्, तपाईँलाई 3 खण्डको 1 खण्ड भाउ बढिसक्यो भने निर्वाचन हुँदासम्म त मान्छेले खान पनि पाउँछ कि पाउँदैन त्यो अवस्था देखिन्छ। पसलेहरूलाई सोध्यो भने खोइ हजुर अब यो चुनाव भन्छन् के भन्छन्, भाउ बढेछ भन्छन्। अनि यस्तो अवस्थामा एउटा चाहिँ के छ भने, अनि नेचुरली के हो भने एउटा सङ्कट त देशमा आएको नै छ। र अर्को कुरा के हो भनेदेखि अब मान्छेको एक त ध्यान अदालततिर छ। यो बहस कतिसम्म जाने हो? बहस त जान्छ, यसरी नै लामो हुन्छ। 100-125 कति कानुन व्यवसाय हुनुहुन्छ अरे, दिनभरिमा 2टाले सक्दैनन् भनेपछि के होला? अनि सबैको ध्यान त्यहाँ छ, सबै काम ठप्प छ, सबतिरको काम, हरेक काम हेर्नुहोस् यो पछि, जहाँ पनि तपाईँ गएर भन्नुहोस् यो सकिएपछि अथवा एउटा यसको निकास पछि भन्ने हुन्छ। अनि सबै त के भयो भन्दाखेरि काठमाडौँमा अदालततिर सेन्ट्रलाइज भयो, मान्छेको नजर, कामहरू जम्मै रोकियो, विकासहरू काम हुने कुराहरू पनि सबै रोकियो। जो निर्वाचन गराउने भनेको एउटा पार्टीभित्रको एउटा ग्रुप छ, त्यो ग्रुप उठे जवाब दिँदै उनीहरूलाई समय छैन। अब यहाँ चाहिँ के छ भने एक आपसमा चाहिँ अन्ताक्षरी जस्तो अथवा हुन्छ नि, एक आपसमा जुवारी खेल्दै ठिक छ, अनि कामहरू जम्मै रोकिएको छ। अनि यहाँभन्दा ठुलो सङ्कट मुलुकमा के आउँछ? यस्तै बेलामा हो, यस्तो एउटा चाहिँ कमजोर सङ्कट भएको बेलामा बाहिरदेखि सबैतिरबाट चाहिँ हस्तक्षेप हुने, मुलुक कमजोर बनाउने र मुलुकलाई चाहिँ के छ भने सबैतिरबाट कमजोर बनाएर एउटा बसमा राख्ने योजनाहरू पनि बन्छ। त्यसले गर्दाखेरि मैले यहाँहरूलाई जानेसम्म म लामो टाइम लिन्न, सबको आफ्नो आफ्नो एउटा समय छ, सबैले 2 बजेसम्म भन्ने दिएको हुनाले म पनि लामो समय चाहिँ लिन्न। यही हो, हेर्नुहोस् हामी कहाँ संवैधानिक यति सानो मुलुक, यति राम्रो मुलुक, संवैधानिक विकास कन्स्टिट्युसनल डेभलपमेन्ट हुन्छ नि। मेरो सोचमा मलाई के लाग्छ भन्दाखेरि मैले कहीँ केही देखेकै छैन। एउटा ट्र्याकभित्र एउटा रेल, हाम्रो एउटा देशलाई रेल सम्झिनुहोस्, त्यो ट्र्याकमा, फलामको ट्र्याकमा सरर कुद्न पाए सबै कुरा यहाँ हुन सक्छ। गभर्मेन्टले म्यानेजमेन्ट गरिदिनु पर्ने हो, शान्ति, सुरक्षा, विकासहरू र बाटो देखाउनु पर्ने हो। पब्लिकले आफै गर्छ त्यो सबै कुरा। हरेक पब्लिकका घरमा गएर सरकारले भात पकाउनु पर्दैन। हरेक चाहिँ के छ भने सुत्केरी महिलालाई सरकारले सुत्केरी गराउने त होइन। हरेक बच्चाहरूको चाहिँ विकास चाहिँ आमाले गर्छ, त्यो सरकारले गर्ने हो। खालि एउटा ट्र्याक मात्रै हो। यति राम्रो व्यक्तिहरूबाट यो मुलुक चल्ने हो भनेदेखि चाहिँ साँच्चै भन्नुहुन्छ भने 10-15-20 वर्षभित्रमा स्विजरल्यान्ड बन्न सक्ने अवस्थाको देश हो। अब यहाँ भेस्टेड इन्ट्रेस्टबाट उसलाई लताडेको छ। वास्तवमा अहिले कसले भनौँ, म पनि थप्छु यसमा, मेरो पनि आइडिया हो यो। मलाई पनि लाग्छ कि वास्तवमा यो एक खालको नेताहरू हुनुहुन्छ नि,
जो लडिरहनु भएको छ, भिडिरहनु भएको छ, उहाँहरूले अब छोडिदिएर वास्तवमा यङ जेनेरेसन, यो हाम्रो एजको लिडरभन्दा यङ जेनेरेसनलाई नै थुपारिदिए हुन्छ यो काम गर भनेर। गर्छन्, बरु विदेश नगएर यहीँ बसेर काम गर भनेर भन्ने। बेकार विदेशमा कहाँ छन्, बेइज्जती खपिरहेछन्। एकातिर खान नपाएर आयो भन्छ, खान पाएन हाम्रो मुलुकमा आएर खायो भन्छ, जसले पनि अर्को देशको मान्छेलाई त्यसै भन्छ भने यो बेमफतको चाहिँ यो अहिले जो एउटा एज 70 एज काट्नु भएको छ नि, उहाँहरूले त आरामसँगले घरमा बसिदिए हुने हो, यङ जेनेरेसनहरूलाई खट्न दिने हो, हरेक डेभलपमेन्टको कामहरू सुम्पिदिने हो। यो सबै बोकेर उहाँहरू सक्नुहुन्न। एकदम बिरामी रोगी छ, दबाई गर्दै दबाई खाँदै दुनियाँ गर्दै खालि झगडा गर्ने। यो कुन झगडा हो यो बेमफतको? मैले त केही देखेकै छैन। यहाँ तु मैमै एकले अर्कालाई गाली गर्ने, के को गाली? मलाई एकदम गिर्जाबाबुको एउटा भने असाध्यै मनपर्छ क्या, राजनीतिमा न शत्रु हुन्छ न मित्र हुन्छ, बेमफतको बे हालमा हेर्नुहोस् त, अहिले जुन पार्टीभित्र यो लडाइँ भयो त्यो पार्टीका चाहिँ अन्डर एउटा चाहिँ के ग्राउन्ड लेभलदेखि काम गरेका नेताहरूको बिचमा हेर्नुहोस् त, पावरको लागि एउटा चाहिँ काट लाज मर्दो। किन काटाकाट गर्नु पर्यो? अचम्मले मर्नु। साथीभाइ होइनन् ती एक आपसमा? हिजोसम्म सँगसँगै हिँडेका साथीहरू होइनन्? बडो यो एकदम राम्रो भएको छैन। वास्तवमा यो सबैले छोडिदिए हुने। जेनेरेसन जुन यो 20-25 वर्षदेखि माथिकालाई ल आऊ काम गर भनेर छोडिदिनु, तिनीहरूले चलाउँछन्, गर्छन् पनि, बुझ्छन् पनि, पढ्छन् पनि। वास्तवमा यो अहिले यो पुरानो पिँढीबाट न कुनै भिजन छ, खालि राजधानीमा बसेको छ, कचडेको छ, गरेको छ, पावर हिँडेको छ। हस्, धन्यवाद है। विघटन भइसकेपछि नेपाली काङ्ग्रेसका पदाधिकारी र के नेताहरू बसेर हामीले छलफल गर्यौँ र काङ्ग्रेसले आफ्नो दृष्टिकोण प्रस्तुत गर्यो। प्रतिनिधि सभा विघटनको घटनाका दुईटा आयाम छन्, दुईटा पाटा छन्। एउटा यसको राजनीतिक पाटो छ, यसको एउटा संवैधानिक पाटो छ। यो दुईटै पाटोमा अत्यन्त गम्भीर र सूक्ष्म रूपले विश्लेषण गरेर अगाडि बढ्नुपर्छ भन्ने हामीलाई लाग्यो। हामीले त्यो ढङ्गले छलफल गर्यौँ र मूलत हामीले तीनवटा कुरा त्यसै दिन भन्यौँ। नेपाली काङ्ग्रेसले तीनवटा कुरामा हामीले के भन्यौँ त भन्दा, पहिलो कुरा प्रतिनिधि सभाको विघटन नेपाल कम्युनिस्ट पार्टीको अधिनायकवादी, सर्वसत्तावादी, निरङ्कुशतावादी, तानाशाही चेतनाबाट प्रेरित कदम हो भन्यो। यो हाम्रो राजनीतिक विश्लेषण। किन त भन्दा प्रतिनिधि सभाको विघटन भयो किन? म एउटा कुरा के आग्रह गर्न चाहन्छु भने, हामीले यो संवैधानिक छ कि छैन, अथवा संवैधानिक नभएर कस्तो छ, अथवा यसको चाहिँ त संवैधानिकता कसरी जाँच्ने हो, त्यसपछि कसरी अगाडि बढ्ने हो भनिराखेका छौँ। हामी अलि संविधान केन्द्रित छलफल बढी गरिराखेका छौँ भन्ने मलाई लागिराखेको छ। यसको राजनीतिक जरोमा पनि पुग्न जरुरी छ। यो प्रतिनिधि सभाको विघटन भयो किन त भन्दा, यो प्रतिनिधि सभाको विघटन एउटा यस्तो राजनीतिक चरित्र, यस्तो राजनीतिक चेतना र यस्तो राजनीतिक आदर्शबाट भएको छ जो लोकतन्त्रमा कम विश्वास गर्छ र यो संविधानमा कम विश्वास गर्छ, त्यसकारण भएको छ। यदि हामी त्यो गहिरामा त्यहाँनिर पुगेनौँ भने यो अदालतमा बहस गर्ने यो त मुद्दाको मात्रै विषय बन्ला भन्ने मलाई लाग्छ। त्यसकारण यसको सूक्ष्म रूपले राजनीतिक विश्लेषण हुन आवश्यक छ। काङ्ग्रेसले त्यो विश्लेषण गरेर काङ्ग्रेस निष्कर्षमा पुगेको छ, यो नेपाल कम्युनिस्ट पार्टीको, कम्युनिस्टको अधिनायकवादी र सर्वसत्तावादी चेतनाका कारणले भएको हो भन्ने हाम्रो राजनीतिक दृष्टिकोण। यसको संवैधानिक दृष्टिकोणका बारेमा हामीले प्रष्ट रूपले भन्यौँ। के भन्यौँ भने, यो कदम असंवैधानिक छ, अलोकतान्त्रिक छ भन्यो। किन असंवैधानिक छ भन्ने कुरा मान्य गगनले प्रश्न पारिसक्नु भएको छ। संविधानमा प्रतिनिधि सभाबाट अर्को सरकार बन्ने सम्भावना रहँदासम्म, म संविधानका सबै धारामा प्रवेश गर्दिनँ, त्यसलाई म राजनीतिक रूपले भन्नुपर्दा सारांशमा के भन्छु भने, प्रतिनिधि सभाबाट अर्को सरकार बन्न सक्ने सम्भावना रहँदासम्म प्रतिनिधि सभा विघटन हुँदैन भन्ने निष्कर्षका साथ हामीले संविधानमा लेखेको हो। हालता अनिश्चितता, अन्यल र अराजकतातर्फ लिएर गयो भनेर हामीले त्यस्तो कुरा भन्यौँ। र सँगसँगै हामीले के पनि भन्यौँ त भन्दा, नेपाल कम्युनिस्ट पार्टीले जुन यो काम गरेको छ,
यो काम चाहिँ त उसको चेतनाबाट, उसको दर्शनबाट प्रेरित हो, असंवैधानिक हो, अलोकतान्त्रिक हो र नेपाल कम्युनिस्ट पार्टीले नेपाली जनताबाट प्राप्त गरेको जनादेशको अपमान पनि हो, अनादर पनि हो। यो हाम्रो दृष्टिकोण प्रष्ट छ। पहिलो कुरा। अर्को कुरा, मान्य गगनले भन्नुभएको कुरासँग म सहमत छु। म देशभरि जहाँ जहाँ गएको छु भन्दै आएको छु, एउटा कुरामा काङ्ग्रेस पनि भ्रममा पर्न आवश्यक छैन र म यत्रो विद्वत समाजलाई पनि भ्रममा नपर्नका लागि आग्रह गर्छु। त्यो भनेको के हो भने केपी ओलीले विघटन गरे, केपी ओलीको सरकारले विघटन गरे भन्ने कुरामा म सहज रूपले मान्न तयार छैन। यो प्रतिनिधि सभाको विघटन नेपाल कम्युनिस्ट पार्टीले गरेको, नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको राजनीतिक कुरो पनि यही हो र यसको प्रशासकीय कुरो, संवैधानिक कुरो, प्राविधिक कुरा गर्ने हो भने पनि जुन दिन यो देशको प्रतिनिधि सभा विघटन भयो त्यो दिन यो देशमा नेपाल कम्युनिस्ट पार्टीको सरकार थियो र केपी शर्मा ओली त्यसको पहिलो अध्यक्ष हुनुहुन्थ्यो। आजका दिनमा जुन दिनमा हामी प्रतिनिधि सभाको विघटन ठिक छ या ठिक छैन अथवा यसका आयाम के छन् भनेर छलफल गरिराखेका छौँ, आजका दिनमा पनि सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीले म नेपाल कम्युनिस्ट पार्टीको अध्यक्ष हुँ, प्रथम अध्यक्ष हुँ भनिरहनु भएको छ र अर्को समूह भनिएको पूर्व प्रधानमन्त्रीजीहरू आदरणीय माधव नेपालजी, कमरेड आदरणीय प्रचण्डजीले पनि केपी ओलीजी हाम्रो प्रथम अध्यक्ष त होइन, हाम्रो केन्द्रीय सदस्य हो भनिरहनु भएको छ। अनि हामी भ्रममा परिराखेका छौँ यो विघटन कसले गरे अब भनेर। त्यसकारण भ्रममा पर्ने कुनै कारण, कुनै गुन्जाइस, कुनै ठाउँ छैन। यो प्रतिनिधि सभाको विघटन नेपाल कम्युनिस्ट पार्टीले गरेको, नेपाल कम्युनिस्ट पार्टीको सरकारले गरेको निन्दनीय कार्य हो। अब उहाँले किन गर्नुभयो? अब मान्य प्रधानमन्त्रीजी मैले कामै गर्न पाएन 3 वर्ष भन्नुहुन्छ, म यसमा धेरै विस्तृतमा जान चाहन्न। मान्य प्रधानमन्त्रीजी 3 वर्ष मैले कामै गर्न पाएन भन्नुहुन्छ, प्रचण्ड र माधवजीले उहाँले 3 वर्षसम्म के कामै गर्नु भएन, नकाम मात्रै गर्नुभयो भन्नुभयो। त्यो उहाँहरूको कुरा हो। के काम गर्न नदिएको नेपाली जनताले हो? के काठमाडौँका बुद्धिजीवी नागरिकहरूले हो? के नेपाली काङ्ग्रेसले हो? म साथीहरूलाई एउटा रमाइलो पनि छ प्रसङ्ग भन्न चाहन्छु। नेपाली काङ्ग्रेसले यो 3 वर्षका दौरानमा हामीले एक दिन नेपाल बन्द गरेका छैनौँ, एक दिन यो देशमा चक्का जाम भएको छैन, एक दिन राजमार्ग अवरुद्ध भएको छैन, कुनै ठाउँमा आगजनी भएको छैन, ढुङ्गामुढा भएको छैन, टायर बोलेको छैन। यस्तो सुन्दर प्रतिपक्ष कहाँ पाइन्छ? पत्रकार साथीहरू पनि हुनुहुन्छ यहाँ, उहाँले त के भन्नुभयो भने काङ्ग्रेस कुम्भ निन्द्रामा छ, काङ्ग्रेस हराइसक्यो, काङ्ग्रेस प्रतिपक्षै होइन, यस्तो कमजोर प्रतिपक्षले लोकतन्त्र नै कमजोर भयो भन्ने सम्मका आक्षेपहरू, त्यो आलोचनाहरूले हामीले खेप्यौँ। त्यसमा आंशिक सत्यता पनि थियो। फेरि म त्यो एकदमै असत्य कुरा हो भन्दिनँ। ती हाम्रा कमजोरी थिए या हाम्रो संयमता थियो या धैर्यता थियो या कम्युनिस्टहरूले त्यसलाई कमजोरीका रूपमा लिए, त्यो आफ्नो ठाउँमा छ, त्यसलाई इतिहासले केलाउला। तर यथार्थ के हो भने काङ्ग्रेसले काम गर्न नदिएको होइन, नेपाली जनताले काम गर्न नदिएको होइन। उहाँहरूको सत्ता सङ्घर्षका कारणले को प्रधानमन्त्री हुने नहुने, को मन्त्री हुने नहुने, को राजदूत फिर्ता हुनु पर्ने, को राजदूत फेरि जानुपर्ने भन्ने कुराले प्रतिनिधि सभाको बलिदान गर्न पाइन्छ। त्यसो भएको हुनाले यसको अब्जस नेपाल कम्युनिस्ट पार्टीले बोक्नुपर्छ। दोस्रो कुरा, तेस्रो कुरा के हो त भन्दाखेरि अब यसको संवैधानिकताको प्रश्न उठिसकेपछि हामीले आफ्नो राजनीतिक कुरा पनि जनतामा भनिसकेका छौँ, हामीले यसको संवैधानिकताको बारेमा आफ्नो दृष्टिकोण जनतामा भनिसकेका छौँ। तथापि अब यसको संवैधानिकताको जाँच गर्ने र त्यसको अन्तिम टुङ्गो लगाउने निकाय को हो त भन्दा सर्वोच्च अदालत हो। त्यसो भएको हुनाले सर्वोच्च अदालतले यसका बारेमा निर्णय गर्छ भन्ने कुरा हो। सर्वोच्च अदालत यसको अन्तिम निर्णयकर्ता हो भन्ने कुरा त्यत्तिकै स्पष्ट रूपले स्थापित कुरा हो। जति यो प्रतिनिधि सभा विघटन गर्न पाइँदैन थियो र केपी ओलीले गर्दा हामीले असंवैधानिक भनेका छौँ, त्यत्तिकै अर्को बाटो के हो त भन्दा यसको निरूपण गर्ने अधिकार त सर्वोच्च अदालतलाई नै छ नि, यसै संविधानले दिएको हो नि। नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति अथवा नेपाल कम्युनिस्ट पार्टीको कुनै गुटको केन्द्रीय कमिटीले निर्णय गरेर त निर्णय हुँदैन होला, निर्णय त सर्वोच्चले गर्नुपर्छ होला। हो, सर्वोच्च अदालतले निर्णय गर्ने क्षमता
बल, ताकत, शक्ति र संवैधानिकता राख्ने भएको हुनाले सर्वोच्च अदालतले यसको निर्णय गर्छ भनेर हामीले भनेका छौँ। मान्य गगनले भन्नुभएको जस्तो सर्वोच्च अदालतको निर्णय स्वयमेव मान्नुपर्ने हुन्छ, त्यसका लागि मान्छु भन्न नै पर्दैन भन्ने कुरा सत्य हो। तर मान्छु भनेर सर्वोच्च अदालतलाई थप सम्मान गर्दा बिग्रिँदैन भन्ने मात्रै कुरा हो। अब तेस्रो कुरो के हो त नेपाली कांग्रेस राजनीतिक पार्टी हो। यो घटना राजनीतिक परिघटना पनि हो, पोलिटिकल फिनोमेनन हो। यसको संवैधानिकताका बारेमा छलफल छ, बहस छ। राजनीतिक परिघटना, राजनीतिक पोलिटिकल फिनोमेना पनि टु द कोर्स अफ कन्स्टिट्युसन जानुपर्छ भन्ने कुरामा दुविधा छैन। कन्स्टिट्युसनलाई क्रस गरेर पोलिटिकल फिनोमेनन जान्छ भन्ने कुरा बिल्कुल होइन। तर पोलिटिकल त पोलिटिकल हो, प्रतिनिधि सभा विघटन भएको, कम्युनिस्ट पार्टीले विघटन गरेको, सरकारले विघटन गरेको, त यो पोलिटिकल घटना भएको हुनाले अब राजनीतिक दृष्टि के चाहिँ त विषयहरू अगाडि आउँछन् त त्यसका लागि कांग्रेसले सूक्ष्म रूपले अध्ययन गरेर तयार रहने कि नरहने भन्ने अर्को प्रश्न हो। त्यसमा हाम्रो जवाब के हो त भन्दा हामी मुलुकमा उत्पन्न हुने जुनसुकै राजनीतिक परिस्थितिका लागि पनि तयार छ। त्यो भनेको पुनर्स्थापन हुन सक्छ। हामी पुनर्स्थापनमा कांग्रेसले कसरी भूमिका निर्वाह गर्ने भन्ने कुरामा पनि तयार छ। यदि सर्वोच्च अदालतले पुनर्स्थापनको पक्षमा फैसला गर्दैन, निर्वाचनमा जानुपर्छ भने पनि असंवैधानिक अलोकतान्त्रिक यो घटना हुँदै पनि त्यसका लागि पनि नेपाली कांग्रेस तयार छ। र यदि मुलुकमा निर्वाचन पनि नहुने एउटा ठुलो जुन आशंका छ, खतरनाक आशंका छ, निर्वाचन पनि नहुने, पुनर्स्थापन पनि नहुने हो भने आन्दोलनका मार्फत भए पनि मुलुकलाई, यो संविधानलाई, लोकतन्त्रलाई ट्रेकमा ल्याउनका लागि हामी आन्दोलनका मार्फत पनि अगाडि बढ्नुपर्ने स्थिति आयो भने त्यो पनि गर्न तयार छौँ भन्ने कुरा पनि हो। मैले के भन्छु भने उहाँहरूको कुरा रूपमा, शब्दमा, भाषामा, अभिव्यक्तिमा फरक देखिए पनि अन्तर्यमा एउटै हो भन्ने गरेका छु। आधारभूत रूपले, मौलिक रूपले एउटै हो भन्ने गरेका छु। त्यो भनेको के हो भने सर्वोच्च अदालतले फैसला गरिसकेपछि जे परिस्थिति तयार हुन्छ त्यसका लागि हामी अगाडि बढ्छौँ। खाली उद्देश्य हाम्रो के हुन्छ त भन्दा लोकतन्त्रलाई संरक्षण गर्ने, यो संविधानलाई बचाउने र ट्र्याक आउट भएको चाहिँ त यो अहिलेको संविधान र यसका चाहिँ त सबै व्यवस्थाहरूलाई चाहिँ त ट्र्याकमा ल्याउने हाम्रो उद्देश्य हुन्छ, लक्ष्य हुन्छ। त्यसका साथ हामी सबै घटनाहरूलाई साक्षात्कार, सामना र सम्बोधन गर्न तयार हुन्छौँ भन्ने मेरो आग्रह हो। संविधान बनायो तर बडो अस्वाभाविक कुरा भयो। अस्वाभाविक के हो भने अत्यन्त उच्च कोटिको लोकतान्त्रिक संविधानको व्यवस्थापन, उच्च कोटिको लोकतान्त्रिक संविधानको संरक्षण, त्यसको कार्यान्वयनको जिम्मा हाम्रो कम्युनिस्ट साथीहरूको हातमा पर्यो। समस्या सुरु भएको त्यहाँबाट हो। त्यसकारण समस्याको ज्वरोमा प्रवेश गर्यो। यसलाई अदालती छलफलको विषय त बनि नै सकेको छ। मैले बनाउनु हुँदैन भनेर नबन्ने कुरा पनि भएन। अदालतले गरेको निर्णय सबैले मान्ने कुरा ठिकै छ। तर राजनीतिक प्राणी र बौद्धिक प्राणीले हामीले यसलाई सामान्य संविधानको छलफलको विषय मात्रै नबनाएर यसको राजनीतिक ज्वरोमा प्रवेश गर्नुपर्छ। यो राजनीतिक ज्वरो भनेको के हो भने लोकतन्त्रमा कम विश्वास भएका ताकतहरूको हातमा लोकतन्त्रको साँचो पर्यो भने लोकतन्त्र संरक्षित हुँदैन। बहुत सुन्दर राम्रो गाडी, त्यो गाडीमा विश्वासै नभएको, चलाउनै नजान्ने चालकले चलाउन थाल्यो भने निश्चित रूपले दुर्घटनाग्रस्त हुन्छ। यो पहिलोचोटि भएको दुर्घटना होइन। मैले अस्ति पार्टीको पनि नेता, म सर्ने लाग्यो अन्तिम 1 मिनट, अस्ति मैले पार्टीको नेताहरूलाई आग्रह गरेँ, तपाईँहरू सबैलाई सम्झना छ होला, मान्य सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुनुहुन्थ्यो, हामी चुनाव हारिसकेका थियौँ। उहाँले राष्ट्रिय सभाका लागि क्याबिनेटबाट विधिवत रूपले निर्णय गरेर 3 जना मानिसको नाम सिफारिस गर्नुभयो। राष्ट्रपतिजीले होल्ड गरेर राख्नु भयो होइन? पाइन्छ, कपिल सर पाइन्छ, होल्ड गरेर राख्नुभयो। त्यसपछि केपी कमरेडको सरकार बन्यो। अनि 3 जनालाई चाहिँ त त्यो 3 जनालाई नगरेर केपी कमरेडको क्याबिनेटले गरेको सिफारिसका 3 जनालाई गरे होइन? त्यो बेला संविधान भत्किया थियो कि थिएन? अनि त्यो बेला कहाँ थियौँ हामीले यसरी कहिले कुरा उठाएन। किन उठाएन त भन्दा कम्युनिस्टहरू जबरजस्त मतका साथ जितेर आएका थिए। कांग्रेस हारेर पराजित र कमजोर मनस्थितिमा थला पर्या जस्तो देखिन्थ्यो। हामी कसैले हिम्मत गरेनौँ। संविधानको धारा कोही सानो कोही ठुलो हुन्छ,
आजको धारा च्याप्पिँदा भयङ्कर ठुलो धारा अनि हिजोको धारा च्याप्पिँदा सानो धारा भन्ने हुन्छ? संविधानका 1 देखि अन्तिमसम्म सबै धारा बराबर हो। त्यो बेला पनि संविधान भत्किया थियो, हामी बोलेनौँ। यसले के भयो? प्रेरणा मिल्यो कम्युनिस्टहरूलाई संविधान भत्काउन। मैले यति अनुरोध गरेँ, मेरो अन्तिम निवेदन के हो भने यसको राजनीतिको सूक्ष्मतम विश्लेषण गरेर यो घटना किन भयो भन्ने जरोमा पुग्न जरुरी छ। धन्यवाद। जय नेपाल।